यो जुन एम्नियोसिन्थेसिस छ नि है, के हो त भन्दा बच्चालाई आमाको पेटमा हुँदाखेरि होइन प्रोबेबल कम्प्लिकेसन्सहरू केही आएको छ कि छैन भनेर त्यो पत्ता लगाउने चाहिँ टेक्निक हो क्या खासमा एउटा एम्नियोसिन्थेसिस भनेको। यो एम्नियोसिन्थेसिस कतिखेर गरिन्छ त भन्दा आमाको उमेर अलिकति धेरै हुँदा होइन 40 वर्ष भनौँ न होइन, त्योभन्दा माथि है 45 त नभनौँ होइन चाहिँ अलिकति होइन 30 वर्षभन्दा माथि भयो भने पनि बच्चा जन्मिँदाखेरि बच्चालाई प्रब्लम आउनसक्छ होइन, कम्प्लिकेसन हुनसक्छ। त्यो बेलामा यो एम्नियोसिन्थेसिस गरिन्छ एउटा। अनि अर्को चाहिँ फ्यामिलीमा कुनै पनि जेनेटिक डिजिज वा डिसअर्डरको कुनै हिस्ट्री छ भने त्यतिखेर पनि हामीले एम्नियोसिन्थेसिस गर्छौँ होइन। अनि अर्को चाहिँ न्युरल ट्युब डिसअर्डर, फ्यामिलीमा कसैलाई न्युरल ट्युब भनेको पछिबाट त्यो न्युरल ट्युबले ब्रेन र स्पाइनल कर्ड बनाउने हो, ख्याल गर है। न्युरल ट्युबले के बनाउँछ पछिबाट ब्रेन र स्पाइनल कर्ड बनाउँछ। बच्चाको केसमा सबैभन्दा पहिला फिटसहरूमा चाहिँ न्युरल ट्युब बन्छ, त्यो न्युरल ट्युब चाहिँ पछिबाट ब्रेन र स्पाइनल कर्ड बन्छ। सो फ्यामिलीमा कसैलाई न्युरल ट्युब डिसअर्डर छ भने त्यो केसमा है मेनली चाहिँ यो 3वटा केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एम्नियोसिन्थेसिस गर्छौँ। एम्नियोसिन्थेसिस भनेको चाहिँ के हो त, अब यो कुरा बुझौँ न है। प्रेग्नेन्ट वुमनको केसमा होइन, जुन चाहिँ आमा प्रेग्नेन्ट भएको हुन्छ होइन, उसको पेटमा त बच्चा नै हुन्छ होइन। अब त्यो जुन बच्चाको साइडमा है, बच्चाको वरिपरि जुन फ्लुइड छ नि, हेरौँ है, फिटसको वरिपरि जुन फ्लुइड छ त्यो फ्लुइडलाई हामीले के गर्ने त भन्दाखेरि एउटा यो हाइपोडर्मिक निडल भनेर भन्छौँ वा सिरिन्ज होइन, हाइपोडर्मल सिरिन्ज युज गरेर त्यो केही एम्नियोटिक फ्लुइडलाई झिकेर त्यसबाट चाहिँ हामीले टेस्ट गर्ने मेथड हो क्या एम्नियोसिन्थेसिस भनेको। अब कुरा बुझौँ, एम्नियोटिक फ्लुइड भनेको चाहिँ के त भन्दा आमाको युटेरसभित्र त्यो बच्चाको वरिपरि भएको जुन फ्लुइड हुन्छ त्यो फ्लुइडलाई हामी के भन्छौँ, एम्नियोटिक फ्लुइड भनेर भन्छौँ। अब एम्नियोटिक फ्लुइडमा हुन्छ चाहिँ के त्यस्तो, एम्नियोटिक फ्लुइडमा के हुन्छ भन्दा जुन बच्चा डेभलप गरिराखेको छ नि आमाको युटेरसभित्र, बच्चाको क्रोमोजोमहरू हुन्छ क्या त्यहाँ। बच्चाको क्रोमोजोमहरू केही क्रोमोजोम चाहिँ बाहिर आएको हुन्छ बच्चा डेभलप गर्दा गर्दै। अनि फिटस सेलहरू आएको हुन्छ कि क्रोमोजोम भन्दा पनि त्यो बच्चाको ज्यानको सेलहरू हुन्छ, सेलभित्र अटोमेटिकली क्रोमोजोम हुने भयो, यसरी ख्याल गरौँ। अनि हामीले बच्चाको नजिकैबाट है त्यो हाइपोडर्मल सिरिन्ज युज गरेर बच्चाको नजिकैबाट हामीले एम्नियोटिक फ्लुइड निकाल्दाखेरि त्यो जुन बच्चाको ज्यानको केही सेलहरू जुन बाहिर होइन टियर आउट भएर निस्केका हुन्छन् नि, हाम्रो पनि ज्यानबाट कति सेलहरू चाहिँ बाहिर निस्केको हुन्छ नि होइन, त्यो सेल चाहिँ त्यत्तिकै एम्नियोटिक फ्लुइडमा बसिरहेको हुन्छ क्या अलिकति नजिकै। त्यो एम्नियोटिक फ्लुइड निकाल्दाखेरि त्यो सेल पनि सँगै आउँछ। हामीलाई चाहिने भनेको फ्लुइड होइन खासमा, हामीलाई चाहिने भनेको त्यो सेल हो। अनि त्यो सेललाई चाहिँ हामीले ल्याबोरेटरीमा ग्रो गराएर होइन त्यसको कल्चर गरेर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा केही बच्चामा केही त्यस्तो प्रोबेबल प्रब्लम छ कि छैन, जेनेटिक डिसअर्डर छ कि छैन, आमाको उमेर धेरै हुँदाखेरि केही डिसअर्डर भएको छ कि छैन, वा न्युरल ट्युब डिसअर्डर छ कि छैन भन्ने कुरा हामीले चाहिँ यहाँ आइडेन्टिफाई गर्न सक्छौँ। यो टेक्निकलाई हामी के भन्छौँ त भन्दा एम्नियोसिन्थेसिस भनेर भन्छौँ। कुरा बुझौँ है। अब डेफिनेसन वाइज जाउँ है, के भन्छ डेफिनेसन वाइज, वाट इज एम्नियोसिन्थेसिस भनेर भन्छ। एउटा यो प्रोसिजर भयो जुन चाहिँ बिगिनिङ अफ द प्रेग्नेन्सीमा गरिँदो रहेछ। कुनै पनि किसिमको क्रोमोजोमल एबनर्मालिटी छ कि छैन फिटसमा भनेर। क्रोमोजोमल एबनर्मालिटी वा क्रोमोजोमल डिसअर्डर भनेको क्रोमोजोमको सङ्ख्या होइन, क्रोमोजोमको नम्बर वा क्रोमोजोमको स्ट्रक्चरमा केही प्रब्लम भएर बच्चालाई केही प्रब्लम भएको छ कि छैन फिटसलाई भन्ने कुरा चेक गर्ने टेक्निकलाई हामी के भन्छौँ त भन्दा एम्नियोसिन्थेसिस भनेर भन्छौँ। यो चाहिँ युजुअली कतिखेर गरिँदो रहेछ त भन्दाखेरि प्रेग्नेन्ट वुमनको केसमा प्रेग्नेन्सी पनि 16 देखि 22 हप्ताको बिचमा। 16 देखि 22 हप्ता भनेको कति महिना भयो त, 4 चौको 16, 4 महिनापछि है, 4 चौको 16, 4 पन्चे 20, 4 देखि 5 महिनाको बिचमा है प्रेग्नेन्ट भएको केसमा, प्रेग्नेन्सीको केसमा 4 देखि 5 महिनाको बिचमा चाहिँ यो एम्नियोसिन्थेसिस प्रोसेस चाहिँ गरिँदो रहेछ। अब यो एम्नियोसिन्थेसिस प्रोसेसमा के गरिन्छ त भन्दा बच्चा जुन उममा हुन्छ, जुन युटेरसभित्र हुन्छ होइन,
त्यो जुन एम्नियोटिक स्याक भनेर भन्छ होइन, त्यसलाई हामी एब्नियोन भनेर पनि भन्यौँ। त्यहाँबाट चाहिँ हामीले फ्लुइड विथड्र गर्दो रहेछौँ, केही निकाल्दो रहेछौँ। कसरी निकाल्दो रहेछौँ त भन्दा जेनरली त्यो हाइपोडर्मल सिरिन्ज हुन्छ नि होइन, हाइपोडर्मल सिरिन्ज हुन्छ। त्यो हाइपोडर्मल सिरिन्जलाई चाहिँ हामी के गर्छौँ भन्दा आमाको युटेरसमा घोपेर होइन, त्यहाँबाट चाहिँ हामी के गर्छौँ त भन्दा इम्युनिटिक फ्लुइडलाई विथड्र गर्छौँ। हामीलाई चाहिएको भनेको फ्लुइड होइन, अघि पनि भनिसकेँ मैले। हामीलाई चाहिएको भनेको के हो त, त्यो फिटसको सेलहरू, सेलमा भएको क्रोमोजोमहरू हो है। जुन बच्चा डेभलप भइराखेको हुन्छ नि, उसले आफ्नो बडीको केही सेलहरूलाई बाहिर सेड गरेको हुन्छ कि बाहिर निकालेको हुन्छ जुन सेलहरू होइन, जुन एज अ वेस्ट प्रडक्ट निकालेको हुन्छ। त्यो वेस्ट प्रडक्टमा चाहिँ के हुन्छ त, उसको कम्प्लिट सेटमा के हुन्छ, क्रोमोजोम हुन्छ, क्रोमोजोमभित्र डिएनएहरू हुन्छ र डिएनए भइसकेपछि जेनेटिक इन्फर्मेसन त्यसमा आउने भइहाल्यो। अनि यसले गर्दाखेरि चाहिँ त्यो बच्चाको हेल्थ हामीले थाहा पाउन सक्छौँ, बच्चा कतिको हेल्दी छ, बच्चालाई केही प्रब्लम छ कि छैन। यदि प्रब्लम छ भने पनि सुरुमै हामीले त्यो प्रब्लमलाई ट्रिट गर्न सक्छौँ कि है, त्यो प्रब्लमलाई चाहिँ ट्रिट गर्न सक्छौँ। त्यसैको लागि चाहिँ हामी के गर्छौँ त भन्दा एम्नियोसिन्थेसिस भनेर गर्छौँ। अनि यो इन्टायर यो एम्नियोसिन्थेसिस प्रोसेस गर्नको लागि चाहिँ के भनेको छ त, यो फ्लुइडलाई बाहिर निकाल्नको लागि है 45 मिनट्स जतिमा चाहिँ हुँदो रहेछ है। अब यसमा के कुराहरू गरिन्छ भन्ने चाहिँ स्टेप्स भनेर आउँछ होइन, स्टेप्स इन्भल्भ इन एम्नियोसिन्थेसिस भन्छ। त्यो स्टेप्समा हामी कुरा गरौँला है त। हु इज अ क्यान्डिडेट फर एम्नियोसिन्थेसिस भनेर भनेको छ भनेपछि आमाको उमेर है 35 वर्ष भनौँ, 40 त अझ बढी नै भयो होइन। हुन त प्रेग्नेन्सी भनेको त्यही 45 to 49 इयर्ससम्म चाहिँ आमाहरू के भन्छ लेडिजहरू चाहिँ प्रेग्नेन्ट हुन सक्ने चान्स हो, जबसम्म मेन्स्ट्रुअल साइकल हुन्छ। अझ जति उता जान्छ नि एज होइन, त्यति नै बढी रिस्की हुन्छ क्या। त्यही भएर बिहेबारी 20 वर्ष पारी, बच्चाबारी 30 वर्ष वारी भनेर भन्छ कि। 30 वर्षभन्दा यति चाहिँ आमाहरूले मतलब लेडिजहरूले बच्चा पाएको हो, उनीहरूको लागि पनि हेल्दी हो र उनीहरूको बच्चाको लागि पनि है। त्योभन्दा ढिलो भयो 35 वर्ष 40 वर्ष होइन, त्यो केसमा चाहिँ हामी के गर्दो रहेछौँ त भन्दा एउटा एम्नियोसिन्थेसिस त्यहाँ गर्दो रहेछौँ है। अनि त्यसपछि कुनै पनि त्यो फ्यामिलीमा क्रोमोजोमल डिसअर्डर, क्रोमोजोमले गर्दाखेरि के समस्याहरू आएको छ कि पहिला पनि आएको थियो कि, जस्तै क्रोमोजोमल डिसअर्डरमा तिमीले पढ्यौ होला स्कुल लेभलमा, ऊ डाउन सिन्ड्रोम पढ्यौ होला एउटा, अनि क्लेनफेल्टर सिन्ड्रोम पढ्यौ होला, टर्नर सिन्ड्रोम भनेर पढ्यौ होला। यी सबै क्रोमोजोमल डिसअर्डरमा आउँछन् है। त्यो फ्यामिलीको हिस्ट्रीमा कसैलाई लागेको थियो कि थिएन यो डिजिज भने त्यो केसमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ जेनेटिक डिसअर्डर थियो कि थिएन फ्यामिलीको हिस्ट्रीमा है। जेनेटिक डिसअर्डर थियो भने त्यो केसमा पनि बच्चालाई त्यो जेनेटिक डिसअर्डर सरेको छ कि छैन भनेर त त्यो चाहिँ हामीले टेस्ट गर्न सक्छौँ है। अनि इट इज पोसिबल फर वुमन अन्डर द एज अफ 40 विथ नो हिस्ट्री अफ जेनेटिक डिसअर्डर टु ह्याभ एन एम्नियोसिन्थेसिस भनेर भनेको छ। इट इज अ म्याटर अफ पर्सनल चोइस। अब गर्न चाहिँ रेकमेन्ड हामीले कतिखेर गर्छौँ त भन्दा त्यो 2-3वटा कन्डिसनमा गर्छौँ एम्नियोसिन्थेसिस गर्नौँ भनेर। तर आफ्नो इच्छा हो, एम्नियोसिन्थेसिस जतिखेर गराउँछु भनेर भन्दा पनि पाइयो है। अलिकति खर्चिलो टेक्निक भयो यो खर्चिलो टेक्निकमा थोरै पैसा खर्च गरेर हामीले के गर्न सक्छौँ त भन्दा बच्चाको हेल्थहरू हामीले थाहा पाउन सक्छौँ है। अनि यसको मिसयुज चाहिँ कहाँ भएको छ नेपालको केसमा भन्दा, मिसयुज अब त्यो बच्चाले सेड गरेको सेलहरू त्यसमा आउँछ। अब त्यसमा चाहिँ क्रोमोजोम हुन्छ, क्रोमोजोमको सङ्ख्या अनि सेक्स क्रोमोजोमहरू होइन सबै त्यहाँबाट हामीले थाहा पाउन सक्ने भएको हुनाले यो जुन एम्नियोसिन्थेसिस छ यसबाट बच्चाको जेन्डर पनि आइडेन्टिफाई हुन्छ, जेन्डर आइडेन्टिफिकेसन। यो चाहिँ युज भन्दा पनि मिसयुज हो, हेर मिसयुज नै हो। किनकि धेरै जसो यो एबोर्सनको केसहरू जुन तिमीहरूले देखिरहेको छौ, चेक गर्ने होइन पेटमा छोरा छ कि छोरी छ भनेर, अनि छोरी छ भने एबोर्ट गरिदिने। धेरै ठाउँमा यस्तो पनि भइराखेको छ कि, स्पेसली तराईमा त अब बिहे गराउनको लागि एकदमै दाइजो सिस्टम छ नि त, डाउरी सिस्टम होइन। त्यो डाउरी सिस्टमले गर्दाखेरि अलिकति मधेसका मान्छेहरूले छोरीलाई प्रिफर गर्दैनन्, छोरालाई प्रिफर गर्छन् है त। त्यही भएर चाहिँ एबोर्सनको केस चाहिँ बढिराखेको छ। यो मिसयुजमा आउँछ एम्नियोसिन्थेसिसको हामी कुरा गरौँला। अनि वाट क्यान बी डिटेक्टेड थ्रु एन एम्नियोसिन्थेसिस भनेर भनेको छ है। के पत्ता लगाउन सक्छौँ त हामीले
एम्नियोसेन्टेसिस गरेर भन्दा एउटा लगभग सबै टाइपको क्रोमोजोमल डिसअर्डरहरू है, जसमा डाउन सिन्ड्रोम आउन सक्छ, एक किसिमको सेक्स क्रोमोजोम एब्नर्मालिटी हो, अर्को टर्नर सिन्ड्रोम आउन सक्छ है, अनि क्लेनफेल्टर सिन्ड्रोम आउन सक्छ, अनि हन्ड्रेड्स अफ जेनेटिक डिसअर्डरहरू हामीले पत्ता लगाउन सक्छौँ, जस्तै सिस्टिक फाइब्रोसिस भन्छ, सिकल सेल एनिमिया भनेर भन्छ है, अरू न्युरल ट्युब डिसअर्डरहरू स्पाइना बाइफिडा भनेर भन्यो है, यी सबै प्रब्लमहरू भयो है त। अनि त्यसपछि फिटल लङ म्याच्युरिटी, बच्चाको लङ्स कतिको म्याच्योर भएको छ है, जन्मिनको लागि कतिको रेडी छ त्यो भनेर त्यो पनि टेस्ट गर्न सकिँदो रहेछ भने चाहिँ यी सबै प्रब्लमहरू चाहिँ केही इक्जाम्पलहरू मात्रै हुन् यहाँ, जस्तो डाउन सिन्ड्रोम, टर्नर सिन्ड्रोम, क्लाइनफिल्टर सिन्ड्रोम होइन, सिस्टिक फाइब्रोसिस, सिकल सेल एनिमिया, त्यसपछि स्पाइना बाइफिडा, फिटल लङ म्याच्युरिटी भनेर जस्ट केही इक्जाम्पल मात्र दियो यहाँ। अब के भनेको छ त भन्दा, इन अर्डर टु अन्डरस्ट्यान्ड एम्नियोसिन्थेसिस इट इज इम्पोर्टेन्ट टु नो अबाउट सर्टेन पार्ट्स अफ द बडी एन्ड हाउ दे वर्क होइन। अब एम्नियोटिक स्याक भनेर भनेको छ, एम्नियोटिक स्याक भित्र एम्नियोटिक फ्लुइड हुन्छ अनि त्यहीँभित्र बच्चा पनि हुन्छ, यो कुरा बुझौँ। अनि एम्नियोटिक फ्लुइड भनेको एम्नियोटिक स्याक भित्र भएको फ्लुइड भयो। अम्बिलिकल कर्ड है, अम्बिलिकल कर्ड भनेको जुन बच्चा को बडीमा गइरहेको एउटा पाइप हुन्छ नि, आमाको ज्यानबाट बच्चाको ज्यानमा गएको जुन पाइप हुन्छ त्यसलाई हामी अम्बिलिकल कर्ड भन्छौँ। प्लासेन्टा भनेको त्यो जुन अम्बिलिकल कर्ड छ, अम्बिलिकल कर्ड बच्चाको नाइटोमा गएर जोडिएको हुन्छ नि होइन, नाइटोमा गएर जोडिएको हुन्छ नाभेल पार्टमा, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्लासेन्टा भनेर भन्छौँ। यी अर्गनहरूको बारेमा हामीले थाहा पाऊँ भनेर भनेको हो। अब यहाँ प्रोसिजर हेरौँ है, ख्याल गरौँ, यो अलिकति धमिलो रहेछ। ओके, सबैभन्दा पहिला हामीले के गर्छौँ त, स्टेप्स इन एम्नियोसिन्थेसिस भनेर भन्छ है त। पहिलो स्टेप भनेको के त भन्दा अल्ट्रासाउन्ड टेक्निक भनेर भन्छ, वा अल्ट्रासोनोग्राफी टेक्निक। यो अल्ट्रासोनोग्राफी टेक्निक चाहिँ हामीले किन गर्छौँ त है, स्टेप 1 मा युज अफ अल्ट्रासोनोग्राफी टेक्निक भनेर हामी बुझौँ है त। किन गर्छौँ हामीले यो अल्ट्रासोनोग्राफी टेक्निक भन्दा, यो जुन अल्ट्रासोनोग्राफी टेक्निक छ नि, यो टेक्निकबाट हामीले के लोकेट गर्न सक्छौँ भन्दा बच्चाको पोजिसन, के फिटसको पोजिसन। अब हेर न, हामीले के गर्दैछौँ, आमाको पेटमा हाइपोडर्मल भनेको पुरा स्किनलाई छेडेर भित्रसम्म जाने त्यत्रो लामो निडल भएको सिरिन्जले गोपिराखेको छौँ। अनि त्यो सिरिन्जले गोपेर हामीले के निकालिराखेको छौँ, एम्नियोटिक फ्लुइड निकालिराखेको छौँ बाहिर। अनि त्यो एम्नियोटिक फ्लुइड पनि टाढाबाट निकाल्दैनौँ, हामीले बच्चाकै नजिकबाट निकाल्छौँ। यो सबै प्रोसिजरमा के को चान्स छ त भन्दाखेरि बच्चालाई घाउ हुनसक्छ, त्यो निडलले बच्चालाई गोप्न सक्छ। त्यही भएर सबैभन्दा पहिला त्यो बच्चाको पोजिसन थाहा पाउन नै फोरमोस्ट कुरा हो कि, सबैभन्दा पहिला त्यही गर्नै पर्छ। त्यो बच्चाको पोजिसन हामीले कसरी थाहा पाउन सक्छौँ, अल्ट्रासोनोग्राफी टेक्निक। अब जस्तो त्यो भनेको भिडियो एक्सरे हो क्या, जस्तो आमाको युटेरसको भिडियो एक्सरे गर्दाखेरि त्यहाँ स्क्रिनमा थाहा हुन्छ नि त बच्चाको पोजिसन कहाँ छ, बच्चा के छ भनेर। अनि त्यो भिडियो एक्सरेमा हेर्दै हेर्दै हामीले के गर्ने त भन्दा हाइपोडर्मल त्यो निडल भएको सिरिन्ज चाहिँ आमाको युटेरसमा छिराउने, घोप्ने। अनि घोपेर त्यो बच्चाको नजिकैबाट हामीले के गर्छौँ त भन्दा त्यो एम्नियोटिक फ्लुइडलाई चाहिँ निकाल्छौँ, विथड्र गर्छौँ। यो चाहिँ सेकेन्ड स्टेप है, एम्नियोटिक फ्लुइड हामीले विथड्र गर्छौँ। अब थर्ड स्टेपमा के भन्छ त भन्दाखेरि, त्यो जुन हामीले एम्नियोटिक फ्लुइड विथड्र गऱ्यौँ नि, त्यो विथड्र गरेकोमा दुइटै हुन्छ हेर, फ्लुइड पनि हुन्छ, फिटल सेल पनि हुन्छ। अघि नै मैले भनिसकेँ, हामीलाई लिक्विड चाहिएको होइन, हामीलाई के चाहिएको त, त्यसको सेल चाहिएको हो, बच्चाको बडीको सेल चाहिएको। अब हामी के गर्छौँ त भन्दा सेन्ट्रिफ्युजेसन टेक्निक युज गर्छौँ। सेन्ट्रिफ्युजेसन टेक्निक यहाँ चाहिँ मेरो है, सेन्ट्रिफ्युजेसन टेक्निकबाट हामीले के गर्न सक्छौँ भन्दा लिक्विड अलग सेल अलग गर्न सक्छौँ है। सेन्ट्रिफ्युज मसिनमा यो जुन भाइल टेस्ट ट्युब राखेर हामीले के गर्न सक्छौँ, एम्नियोटिक फ्लुइड अलग्गै अनि फिटल सेल चाहिँ अलग्गै हामीले त्यो अब्टेन गर्न सक्छौँ। अब त्यो जुन एम्नियोटिक फ्लुइड छ त्यसलाई हामीले फाल्दिने, त्यसको काम छैन। अब हामीले के लेख्छौँ त भन्दा फिटल सेल लेख्छौँ, फिटल सेल। अब यो फिटल सेल इनफ हुँदैन सबै डिटेक्सन गर्नको लागि, सबै रोगहरू आइडेन्टिफाई गर्नको लागि चाहिँ इनफ हुँदैन। त्यही भएर पहिला यो सेललाई हामी के गर्छौँ त, ल्याबमा कल्चर गर्छौँ। ल्याबमा कल्चर गरिसकेपछि यो जुन सेल छ त्यसको सङ्ख्या बढ्छ है, यसलाई यो डिभाइड गर्छ है ल्याबमा कल्चर गरिसकेपछि। जब यो सेल डिभाइड भएर अब इनफ नम्बर हुन्छ नि,
इनफ नम्बर भइसकेपछि अब यसको चाहिँ एनालाइसिस हुन्छ। हेर, एनालाइसिस भनेको डिजिज आइडेन्टिफाई हुन्छ यहाँबाट, कुन चाहिँ बच्चालाई डिजिज छ कि छैन भनेर। जस्तो यो एनालाइसिस पनि दुई टाइपको हुन्छ, टिपेर राख्नु। एउटा क्यारियोटाइप एनालाइसिस भनेर भन्छौँ, क्यारियोटाइप है, KARYOTYPE है, KARYOTYPE। क्यारियोटाइप एनालाइसिस भनेको क्रोमोजोम, क्यारियोन भनेको है के हो त भन्दाखेरि खासमा क्रोमोजोम हो वा न्युक्लियस क्रोमोजोम भनेर बुझ्छौँ हामी होइन। सो यो जुन क्यारियोटाइप एनालाइसिसमा के गर्दो रहेछौँ त भन्दा हामीले क्रोमोजोमको नम्बरलाई टेस्ट गर्दो रहेछौँ, क्रोमोजोमको स्ट्रक्चरलाई चाहिँ टेस्ट गर्दो रहेछौँ। भनेपछि क्रोमोजोमल डिसअर्डर जति पनि हुन्छ नि, त्यो क्रोमोजोमल डिसअर्डरहरू चाहिँ हामीले यहाँबाट पत्ता लगाउँछौँ क्यारियोटाइप एनालाइसिसबाट। जस्तो डाउन सिन्ड्रोम, टर्नर सिन्ड्रोम, क्लेनफेल्टर सिन्ड्रोम भन्ने कुरा हामीले अगाडि गऱ्यौँ। भने अर्को चाहिँ बायोकेमिकल टेस्ट वा बायोकेमिकल एनालाइसिस भनेर भन्छ। एउटा क्यारियोटाइप एनालाइसिस, अर्को बायोकेमिकल एनालाइसिस। यसमा चाहिँ प्रेजेन्स अर एब्सेन्स अफ एनी इन्जाइम्स, केही इन्जाइमले गर्दा प्रब्लम भएको छ कि हर्मोन्सले गर्दाखेरि प्रब्लम भएको छ कि भनेर। जस्तो यो सिक्कल सेल एनिमियाहरूको केसमा भयो नि, त्यो त्यो सिकल सेल एनिमियाको केसमा ती सबै डिजिजहरू चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि बायोकेमिकल एनालाइसिस वा बायोकेमिकल टेस्टबाट चाहिँ हामीले पत्ता लगाउँछौँ। सो स्टेप वाइज स्टेप तिमीले बुझ्नु पर्यो। स्टेप नम्बर 1 मा युज अफ अल्ट्रासोनोग्राफी टेक्निक टु लोकेट द पोजिसन अफ फिटस इन वुम्ब अफ मदर। अनि स्टेप नम्बर 2 एकदमै इम्पोर्टेन्ट छ है स्टेपहरू। स्टेप नम्बर 2 युज अफ हाइपोडर्मल सिरिन्ज टु एक्सट्र्याक्ट एमनियोटिक फ्लुइड फ्रम नियर बाई द फिटस है, त्यो चाहिँ सेकेन्ड पोइन्टमा भयो। अब थर्ड पोइन्टमा युज अफ सेन्ट्रिफ्युजेसन टेक्निक टु सेपरेट आउट फिटल सेल्स फ्रम एमनियोटिक फ्लुइड। फोर्थ नम्बरमा कल्चर अफ फिटल सेल्स इन ल्याब टु इन्क्रिज नम्बर अफ फिटल सेल्स। अनि फिफ्थमा चाहिँ के त भन्दाखेरि एनालाइसिस। एनालाइसिसमा पनि दुईवटा, एउटा क्यारियोटाइप एनालाइसिस, अर्को बायोकेमिकल एनालाइसिस है त। क्यारियोटाइपमा क्रोमोजोमको एनालाइसिस भयो, अर्को बायोकेमिकलमा केमिकल एनालाइसिस, डिएनए एनालाइसिस, सबै कुराहरू आउँछ यसमा। यो यसको प्रोसिजर भयो। अब आफ्टर द प्रोसिजर है के गरिन्छ त, यो एनालाइसिस गरिसकेपछि वा एमनियोटिक फ्लुइड आमाको बडीबाट निकालिसकेपछि चाहिँ हामीले के एडभाइस गर्छौँ, के डुज छन्, के डोन्ट्स छन् है, यो कुराहरू ख्याल गरौँ। एडभाइस्ड टु टेक रेस्ट फर 24 आवर्स है, 24 आवर्ससम्म मजाले रेस्ट गर्नु पऱ्यो। किनकि त्यहाँ आमाको पेटमा पन्चर गरिएको हुन्छ नि त, त्यहाँ प्वाल बनाइएको हुन्छ, सानो प्वाल है। त्यहाँबाट एमनियोटिक फ्लुइड चाहिँ बिस्तारै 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 लिक आउट हुन सक्ने चान्स हुन्छ क्या। त्यो चाहिँ कम्प्लिकेसन हो यसमा आउन सक्ने। त्यही भएर आनन्दले रेस्ट गर्ने, हिन्डुल खासै नगर्ने। अनि एकदमै स्ट्रेनियस वर्कहरू, एकदमै हार्ड वर्कहरू होइन, स्ट्रेस दिने टाइपको वर्कहरू केही पनि नगर्ने, एक्सर्साइज पनि नगर्ने 72 आवर्ससम्म। नो एयर ट्राभल फर 72 आवर्स भनेको, एयर ट्राभल भनेको बाई एयर, बाई एयर चाहिँ हामी त्यो एरोप्लेनबाट यताउता पनि नजाने भनेर भन्छ, मतलब धेरै एक्टिभ नहुने भन्न खोजेको खासमा। अनि सिक अर्जेन्ट मेडिकल एटेन्सन है। अब मेडिकल एटेन्सन खोज्ने कुन कन्डिसनमा भन्दा इफ फिलिङ सिभरी, यदि यसले गर्दाखेरि चाहिँ ज्यान लुकलुक कामिराखेको छ है, प्रब्लमहरू आइराखेको छ भने त्यो केसमा चाहिँ मेडिकल एटेन्सन खोज्नु पर्यो। जस्तो अनि अर्को हाई फिभर अफ 38 डिग्री सेल्सियस अर एबोभ, त्यो भयो भने चाहिँ हाई फिभरको केसमा पनि डक्टरलाई भेट्न जानु पर्यो एमनियोसेन्टेसिस गरिसकेपछि होइन। पर्सिस्टेन्ट लोवर ब्याक पेन एन्ड एब्डोमिनल पेन, यो केसमा पनि के गर्नु पर्यो, डक्टरलाई भेट्न जानु पर्यो। लोवर ब्याक अनि त्यसपछि पेट दुखिराखेको छ भने होइन। आफ्टर एमनियोसेन्टेसिस प्रोसिजर द स्याम्पल अफ एमनियोटिक फ्लुइड, द फ्लुइड द्याट सराउन्ड्स द अनबर्न बेबी इन द वुम भनेर भन्यो, पहिले हामीले बुझ्यौँ। विल बी टेकन टु अ ल्याबोरेटरी फर टेस्टिङ होइन त। अब ल्याबोरेटरीमा टेस्टिङको लागि लिएर जाँदो रहेछ। अब ऱ्यापिड टेस्टमा हेर त है, ऱ्यापिड छिटो छिटो गरिने टेस्ट, यो पनि एक किसिमको बायोकेमिकल टेस्ट पनि आउँछ यसमा है। अनि केही हदसम्म चाहिँ क्रोमोजोमल टेस्टको पनि कुरा गर्न सकेको छ। जस्तो यहाँ हेर, डाउन सिन्ड्रोम त क्रोमोजोमल हो नि त, एडवार्ड सिन्ड्रोम होइन, पटाउ सिन्ड्रोम, यी चाहिँ क्रोमोजोमल टेस्टहरू भयो। भने अरू बायोकेमिकल टेस्ट पनि, यो ऱ्यापिडको मिनिङ एक्ज्याक्टली के त भन्दाखेरि छिटो छिटो हामीले के भन्छ, जुन रिजल्ट हामीले जुन एक्सपेक्ट गरेको छौँ होइन, धेरै लङ ड्युरेसनसम्म टाइम नलगाएर
यसले चाहिँ रिजल्ट आउनको लागि हप्ता दिन त्यस्तै पऱ्यो भने 1 हप्ता 2 हप्ता त्यस्तो टाइम लगाउँछ कि रिजल्ट आउनको लागि। भनेपछि त्यति साह्रो धेरै टाइम चाहिँ नलागोस् भनेर छिटै यसको रिजल्ट आउनको लागि जुन टेस्ट गरियो त्यो खासमा चाहिँ त्यो चाहिँ ऱ्यापिड टेस्ट भयो खासमा होइन। ऱ्यापिड टेस्ट लुक्स फर एब्नर्मालिटिज अन स्पेसिफिक क्रोमोजोम होइन। क्रोमोजोममा केही प्रब्लम छ कि, जिनमा केही प्रब्लम छ कि, क्रोमोजोमको कन्डिसनमा केही प्रब्लम छ कि, जस्तो डाउन सिन्ड्रोम केले गर्दा हुँदो रहेछ, एक्स्ट्रा क्रोमोजोम इन 21 सेट अफ क्रोमोजोम भनेर भन्छ। अनि एडवार्ड सिन्ड्रोम केले गर्दा हुँदो रहेछ, एक्स्ट्रा क्रोमोजोम इन 18th नम्बर अर 18th सेट अफ क्रोमोजोम भनेर भन्यो। जस्तो अनि पटाउस सिन्ड्रोम चाहिँ इट इज कज बाई एक्स्ट्रा सेट अफ क्रोमोजोम इन 13th सेट अर नम्बर अफ क्रोमोजोम है। त्यहाँ चाहिँ बढी एक्स्ट्रा सेटमा क्रोमोजोम भयो भने यी डिजिजहरू लाग्ने भयो है। द रिजल्ट्स अफ ऱ्यापिड टेस्ट सुड बी रेडी आफ्टर 3 वर्किङ डेज। र 3 दिनभित्रमा चाहिँ यसको रिजल्ट चाहिँ एकदमै रेडी हुनुपर्छ भनेर भनेको छ। नत्र अरू टेस्ट गर्नको लागि चाहिँ हप्ता 1 हप्ता 2 हप्ता टाइम लाग्ने हुन्छ कि। दिस टेस्ट इज अलमोस्ट 100% एक्युरेट बट इट ओन्ली टेस्ट फर द 3 कन्डिसन्स लिस्टेड अबोभ है। यिनीहरूलाई टेस्ट गर्नको लागि काम गर्दो रहेछ ऱ्यापिडले। अब डाउन सिन्ड्रोममा के हुन्छ र त? डाउन सिन्ड्रोम भनेको के हो भनेर मैले यहाँ फोटो राखिदिएको छु। बच्चाको अनुहार कस्तो हुँदो रहेछ त? फ्ल्याटेन्ड नोज एन्ड फेस, अपवर्ड स्ल्यान्टिङ आइज है, माथितिर फर्केको आँखा, नाक पनि कस्तो अलिकति गोरिल्ला टाइपको होइन। अनि सिङ्गल पाल्मर क्रिज, सर्ट फिफ्थ फिङ्गर द्याट कप्स इनवार्ड भनेको यो हातमा यो क्रिजहरू हुन्छ नि, हातको रेखा पनि एकदमै भित्रसम्म गढेको है, धेरै हुँदैन थोरै हुन्छ, अनि जति हुन्छ त्यो भित्रसम्म गढेको हुन्छ हातको रेखा। अनि यो जुन फिफ्थ फिङ्गर भनेर भनेको छ नि, हेर न छोटो भयो अनि भित्रतिर फर्केको है, यसरी हुँदो रहेछ। अनि वाइडली सेपरेटेड फर्स्ट एन्ड सेकेन्ड टोज एन्ड इन्क्रिज स्किन क्रिजेस भनेको यो औँला छ नि, बुढी औँला र अरू औँला, यसको बिचमा चाहिँ ग्याप जस्तो हुँदो रहेछ है। अनि त्यसपछि इन्क्रिज स्किन क्रिजेस भनेको जस्तो खाल्टोहरू बढ्ने हो कि, मतलब एकदमै यो रेखाहरू बढ्ने हो, हातमा पनि खाल्टोहरू पर्ने हो। अनि त्यसपछि पुरा डिप क्रिज भन्छ क्या, खासमा डिप भित्रसम्मको खाल्टो पर्ने। हाम्रो केसमा सुपरफिसियली खाल्टो हुन्छ होइन, माथि माथि नै हुन्छ यो हातको रेखाहरू, यिनीहरूको केसमा भित्रसम्म गढेको हुन्छ डाउन सिन्ड्रोम। एडवार्ड सिन्ड्रोममा के हुँदो रहेछ र त? स्मल माउथ, स्मल ज, सर्ट नेक, यो के भन्छ फेसको भयो। अनि सिल्ड चेस्ट अर सर्ट एन्ड प्रोमिनेन्ट स्टर्नम, स्टर्नम पनि सानो हुँदो रहेछ अगाडि, यो बोललाई हामी स्टर्नम भनेर भन्छौँ। एन्ड वाइड सेट निपल्स है, टाढा टाढा है, पछाडि यहाँसम्म आएको चाहिँ निप्पलहरू हुँदो रहेछ। अनि त्यसपछि अर्को के भन्छ त भन्दाखेरि असिपुट अर ब्याक पार्ट अफ द स्कल इज प्रोमिनेन्ट। यसरी हेर त, यो जुन पछाडिको जुन चाहिँ खप्पर छ नि स्कलमा भएको बोन यसरी चुच्चो भएर आउँदो रहेछ है। डिसप्लास्टिक अर मालफर्म्ड इयर, कान पनि हेर त कसरी एबनर्मल तालको कान है, यसको सेप त्यो भयो। अनि क्लिन्स्ड ह्यान्ड विथ ओभरल्यापिङ फिङ्गर है। अब यसमा औँलाहरू पनि सानो सानो भए, अनि यस्तो भित्रतिर औँलाहरू आउँदाखेरि चाहिँ एकले अर्कालाई ओभरल्याप, हाम्रो केसमा बुढी औँलाले मात्रै ओभरल्याप गर्छ नि होइन, अरू फिङ्गर सिधै तल आउँछ अनि बुढी औँलाले ओभरल्याप गरिरहेको हुन्छ। यिनीहरूको केसमा एउटा औँलाले अर्कोलाई पुरा ओभरल्याप गरेको नर्मल केसमा होइन, त्यस्तो भयो। अनि त्यसपछि अर्को के भनेको छ त खुट्टामा है, फ्लेज्ड बिग टो, अलिकति यस्तो छरी उछुटेको टाइपको के, हल्का पछाडितिर आए जस्तो उछुटेको टाइपको चाहिँ यसको टो हुँदो रहेछ। अनि त्यसपछि प्रोमिनेन्ट हिल चाहिँ अलिकति चुच्चो, हिलमा हेरौँ त यो चुच्चो है, यो आउँदो रहेछ, यो एडवार्ड सिन्ड्रोम। पटाउस सिन्ड्रोममा हेर त के भएको छ? पटाउस सिन्ड्रोममा नाक मुखै कता छ, यो मुख हो हेर है, यो नाक हो, न आँखा छ राम्ररी है, यो औँला पनि हेर त कस्तो भएको छ, यो चाहिँ पटाउस सिन्ड्रोममा यस्तो हुँदो रहेछ। अब फुल क्यारियोटाइप भनेर भनेछ है त। अब यो फुल क्यारियोटाइपलाई के भन्छ त भन्दा इच सेल इन द बडी कन्टेन्स 23 पेयर अफ क्रोमोजोम। यो थाहा छ है, सबैको बडीमा 23 पेयरमा क्रोमोजोम हुन्छ। अनि यो सबै क्रोमोजोमलाई चेक गर्दो रहेछ क्या यसले, फुल सेटको क्रोमोजोम एनालाइसिसले है त। के भएको छ? सेल्स इन द स्याम्पल अफ एमनियोटिक फ्लुइड आर ग्रोन फर अप टु 10 डेज। हेर त टाइम नै 10 दिनसम्म लाग्दो रहेछ त, ग्रो गराउनै 10 दिन लाग्दो रहेछ। अनि त्यसपछि बल्ल माइक्रोस्कोपिक चेक हुँदो रहेछ के को लागि? द नम्बर अफ क्रोमोजोम
अनि अपियरेन्स अफ क्रोमोजोम मतलब क्रोमोजोमको स्ट्रक्चर होइन। अनि रिजल्ट फ्रम अ फुल क्यारियोटाइप विल युजली बी रेडी इन 2 or 3 weeks। हेर त 2 देखि 3 हप्तामा भनेपछि टाइम लगायो नि त अहिले होइन, त्यत्रो टाइम लगाएर चाहिँ यसले रेडी पार्दो रहेछ। इन अबाउट 1 in every 100 टेस्ट द रिजल्ट मे नट बी क्लियर है। अब 99%को केसमा क्लियर आउँछ भने 1%को केसमा चाहिँ क्लियर नआउन नि सक्छ, त्यो एउटा ड्रब्याक नै भनौँ न होइन। एन्ड दिस कुड बी ड्यु टु द मदर्स ब्लड कन्टामिनेटिङ द स्याम्पल अफ एमनियोटिक फ्लुइड। यो केले गर्दा हुन सक्यो त भन्दा, जस्तो आमाको पेट छेड्छौँ नि हामीले निडलले होइन, छेडेर जुन एमनियोटिक फ्लुइड निकाल्छौँ, छेड्दै गर्दाखेरि त्यो स्किनमा ब्लड भेसल्स रप्चर भयो भने चाहिँ त्यो ब्लड पनि सँगै आउन सक्छ एमनियोटिक फ्लुइडसँगै। त्यो ब्लडसँगै आयो भने चाहिँ हामीले राम्ररी टेस्ट गर्न सक्दैनौँ, विच मे ह्याभ प्रिभेन्टेड द सेल्स फ्रम ग्रोइङ प्रोपरली। हो, यो ब्लडले चाहिँ कल्चरमा सेललाई राम्ररी ग्रो गर्न दिँदो रहेनछ, त्यही भएर प्रब्लम आउँदो रहेछ। अब रिजल्ट के भन्छ भन्दा, एम्नियोसिन्थेसिस पछि के गरिन्छ त भन्दा, एम्नियोटिक फ्लुइडलाई ल्याबमा लगियो, 10 दिनदेखि 3 हप्तासम्म त्यसलाई ग्रो गराइयो होइन। अनि त्यसपछि चाहिँ एनालाइज गराइयो। के एनालाइज गराइयो त भन्दा, जेनेटिक टेस्ट, केमिकल टेस्ट, यी सबै होइन टेस्टहरू गराइयो। अब एम्नियोसिन्थेसिस रिजल्ट विथ इदर बी पोजिटिभ अर नेगेटिभ भनेर भनेको छ। हेर यहाँ पोजिटिभ चाहिँ नेगेटिभ कुन केसमा, पोजिटिभ कुन केसमा भन्ने कुरा गरौँ। नेगेटिभ टेस्टमा फर मोस्ट वुमन हु हेभ एम्नियोसिन्थेसिस रिजल्ट्स अफ द प्रोसिजर विल बी नेगेटिभ, द्याट इज देयर बेबी विल नट ह्याभ एनी डिसअर्डर द्याट वेयर टेस्टेड फर। है कुरा बुझ है के भनेको छ। धेरै जसो केसमा के भनेको छ, रिजल्ट अफ द प्रोसिजर विल बी नेगेटिभ, द्याट इज देयर बेबी विल नट ह्याभ एनी डिसअर्डर द्याट वेयर टेस्टेड फर इट। भनेको कुनै पनि बच्चा जुन लागेको छ कि छैन रोग भनेर हामीले टेस्ट गर्छौँ नि, यदि प्रब्लम छैन भने चाहिँ रिजल्ट यसको नेगेटिभ आयो। इट इज पोसिबल टु ह्याभ अ नेगेटिभ रिजल्ट फ्रम एम्नियोसिन्थेसिस बट द बेबी मे स्टिल बी born with the condition tested for or another chromosomal condition। हेर है यहाँ, and this is because a normal test result does not exclude every chromosomal disorder। यदि रिजल्ट नेगेटिभ आइसकेपछि पनि कुनै कुनै केसमा चाहिँ बच्चा क्रोमोजोमल डिसअर्डर भएर जन्मिन चाहिँ सक्दो रहेछ। तर अलमोस्ट सबै टाइपको क्रोमोजोमल डिसअर्डरलाई हेर्ने हो यसले, अलमोस्ट। तर 100% क्रोमोजोमल डिसअर्डरलाई चाहिँ हेर्दैन एम्नियोसिन्थेसिसले। त्यही भएर जुन छुटेको छ नि टेस्ट गर्नलाई, त्यो पछिबाट बच्चामा देखिन सक्ने भयो। अब पोजिटिभमा के भनेको छ, इफ द टेस्ट रिजल्ट इज पोजिटिभ इट मिन्स द बेबी हेज द डिसअर्डर होइन। नेगेटिभ छ भने डिसअर्डर छैन, पोजिटिभ छ भने चाहिँ डिसअर्डर छ। वान सुड बी अवे द्याट देयर इज नो क्योर फर द मेजोरिटी अफ क्रोमोजोमल कन्डिसन्स। धेरै जसो क्रोमोजोमल कन्डिसनको चाहिँ क्योर छैन, कुनै कुनैको मात्रै छ। सो सी निड्स टु कन्सिडर हर अप्सन केयरफुली। भनेको यो बच्चा जन्माउने कि नजन्माउने अब उसको इच्छा हो त्यो। अप्सन्स मे इन्क्लुड continuing with her pregnancy while getting information and advice about the condition so she is prepared for caring for her baby। अब यो कन्डिसन आउन सक्छ है भनेर उसलाई पहिल्यै थाहा भइसकेपछि अब ऊ आफू मेन्टली प्रिपेयर्ड हुनसक्छ, यस्तो बच्चा जन्मिन सक्छ भनेर होइन। अनि एन्डिङ अफ हर प्रेग्नेन्सी, अब एबोर्ट नै गर्ने कि होइन। अप्सन्स फर एन्डिङ हर प्रेग्नेन्सी विल डिपेन्ड अन हाउ मेनी विक्स प्रेग्नेन्ट सी इज वेन मेकिङ द डिसिजन। धेरै लेट प्रेग्नेन्सी भइसकेको केसमा चाहिँ है हामीले के गर्न सक्दैनौँ भन्दा, त्यो एबोर्ट पनि गर्न गाह्रो हुन्छ है। अब यही कुराहरू छ। कम्प्लिकेसन के आउन सक्छ, मिसक्यारेज हुनसक्छ भनेको छ, बच्चा चाहिँ तुइन सक्छ। क्लब फुट भनेर भनेको छ। हेर त बच्चाको केसमा चाहिँ क्लब फुट हुनसक्छ। दिस इज वेन द बेबी इज बोर्न विथ अ डिफर्म्ड एङ्कल एन्ड फुट। क्लब फुट भनेको बच्चाको खुट्टा र एङ्कलमा चाहिँ केही प्रब्लम्सहरू आउन सक्दो रहेछ, डिफर्म्ड है। अनि रेसस डिजिज भनेर भनेको छ। रेसस डिजिज भनेको एउटा कन्डिसन जहाँ प्रोटिन इन द प्रेग्नेन्ट वुमन्स ब्लड एट्याक हर बेबिज ब्लड सेल है। आमाको बडीमा भएको जुन रेसस फ्याक्टर भनेर भन्छौँ कि यसलाई, यसको बारेमा चाहिँ हामी डिटेलमा जाउँला। अहिले यो रेसस फ्याक्टरको बारेमा चाहिँ कुरा गर्दिनँ म। जस्ट यति बुझ, ब्लड ग्रुप म्याच भएन भने आमाको ब्लड ग्रुप एउटा होइन, जस्तो ब्लड ग्रुपमा पनि ऊ भन्छ नि पोजिटिभ र नेगेटिभ रेसस फ्याक्टर भनेर भन्छ नि, जस्तो ए पोजिटिभ ए नेगेटिभ, बच्चाको पनि ए पोजिटिभ ए नेगेटिभ। यो पोजिटिभ र नेगेटिभ म्याच भएन भने पनि बच्चा मर्न सक्छ, यसलाई हामी रेसस डिजिज भनेर भन्छौँ। अनि इन्जुरी फ्रम निडल, निडलले चाहिँ त्यो बच्चालाई घाउ गरिदिएको हुनसक्छ। अनि इन्फेक्सन, अब त्यो छेड्दै गर्दाखेरि जुन प्वाल बनाइन्छ नि होइन हामीले, त्यो प्वालमा चाहिँ पछिबाट ब्याक्टेरियल इन्फेक्सनहरू हुनसक्छ
है। त्यो ब्याक्टेरियल इन्फेक्सनले पछिबाट आमालाई पनि समस्या गर्न सक्छ, बच्चालाई पनि समस्या दिन सक्छ है। अब कन्क्लुजनले के भन्छ, एकदमै केयरफुल भएर हामी के गर्नुपर्छ भन्दाखेरि यो एम्नियोसेन्टेसिस प्रोसेसलाई क्यारी आउट गर्नुपर्छ, किनकि मिसक्यारेजको सम्भावना पनि छ अबाउट 0.5% अर 1 in 200 भनेर भनेको छ होइन। इट इज द पेसेन्ट्स डिसिजन वेदर द बेनिफिट अफ द प्रोसिजर आउटवेड द रिस्क, भनेको उसले बेनिफिट चाहिँ धेरै पाउन सक्छ कि उसको त्यो एम्नियोसेन्टेसिस गर्दाको बेनिफिट कम पो हुन्छ कि भनेर यो सबै एनालाइसिस गरेर एम्नियोसेन्टेसिस गर्ने कि नगर्ने उसको आमाको इच्छा भयो त्यो। ल यति चाहिँ के को बारेमा छ त भन्दा